नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एनबीपी न्यूज नेपालीमा। हाम्रो मिहिनेतको लागि यो भिडियोलाई एउटा लाइक र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउनुस् दर्शकबिन, आजको मुख्य समाचारको शीर्षकहरुबाट सुरु गरौँ। यो कार्यकालमा भाषण कम र काम धेरै गर्ने पक्षमा छु, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बालकोटमा ओली र रवि लामिछाने बीच भेटवार्ता। सिंहदरबारमा नागरिकको सहज पहुँच पुर्याउन प्रधानमन्त्री र गृहमन्त्री बीच छलफल। भोलि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन। पोखरामा सार्वजनिक बिदा। गुरुङ समुदायलाई प्रचण्डको शुभकामना। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो कार्यकालमा आफूले भाषण कम र काम धेरै गर्ने बताएका छन्। शनिबार चितवनको नारायणी नमुना माध्यमिक विद्यालयको हीरक महोत्सवको उद्घाटन गर्दै उनले यसपटक भाषण कम गर्ने बताएका हुन्। मैले बाँकी जीवन सुशासन र विकासका लागि समर्पित गर्ने भनेको छ। म अहिले धेरै भाषण गर्ने मनस्थितिमा छैन। यो कार्यकालमा भाषण कम र काम धेरै र जनताको सेवा धेरै गरेर प्रस्तुत हुने प्रतिज्ञा गरेको छु। उनले भने प्रधानमन्त्री प्रचण्डले हरेक दिन सुशासन र विकासको पक्षमा केही न केही काम गर्दै जाने प्रतिबद्धता गरेको पनि बताएका छन्। सुशासन कायम गर्न, भ्रष्टाचार र व्यथिति अन्त्य गर्न आफूले पहिलो मन्त्री परिषद बैठकबाटै निर्णय गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले जनतालाई शास्तिबाट मुक्त राख्ने आफ्नो प्रयास हुने बताएका छन्। उनले करिब 8.5 मिनेटको सम्बोधनमा सुशासन र समृद्धिको नयाँ युगको सूत्रपात गर्न सबै क्षेत्रबाट सहयोगको अपिल पनि गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको छ। ओली निवास बालकोटमा शनिबार बिहान भेट भएको लामिछानेका सचिवालय संयोजक दीपक बोहराले जानकारी दिएका छन्। एमाले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी सहितको समर्थनमा पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा नयाँ सरकार बनेको छ। मन्त्री परिषद विस्तार र अन्य राजकीय पदहरूमा भागबण्डा बाँकी नै रहेको छ। सरकारलाई समर्थन गर्ने दलहरूले सरकार सञ्चालनका लागि न्यूनतम साझा कार्यक्रम ल्याउने सहमति पनि गरिसकेका छन्। सरकार सञ्चालनका लागि सरकारलाई समर्थन गर्ने दलहरूको उच्च स्तरीय षड्यन्त्रको संयोजक एमाले अध्यक्ष ओली रहेका छन्। यही सन्दर्भमा ओली र प्रमुख सत्तारूढ घटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछाने बीच भेटवार्ता भएको हो। भेटमा सरकारको न्यूनतम साझा कार्यक्रम र सरकारका कामकारबाही प्रभावकारी बनाउने विषयमा छलफल भएको लामिछानेका सचिवालय संयोजक बोहराले बताइएको छ। गृहमन्त्री रवि लामिछानेले सिंहदरबारमा नागरिकको सहज पहुँच पुर्याउन प्रधानमन्त्रीसँग छलफल गरेका छन्। आज बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेर गृहमन्त्री लामिछानेले आम नागरिकलाई सिंहदरबारमा प्रवेश गर्न सक्ने वातावरण बनाउन भन्दै छलफल चलाएका हुन्। हाल सिंहदरबारमा प्रवेशका लागि पासको व्यवस्था गरिएको छ। साथै भेटका क्रममा कोरोना संक्रमण व्यवस्थापनका लागि सीमा क्षेत्रमा सावधानी अपनाउने, हवाई र स्थल मार्गबाट आउने पर्यटकलाई ध्यानमा राखी व्यवस्था डेस्क र होल्डिङ सेन्टर स्थापना गर्ने विषयमा छलफल भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। तराईमा शीतलहर र हिमाली क्षेत्रमा हिमपातको व्यवस्थापन सहज रूपमा गर्न आवश्यक तयारी गर्ने विषयमा पनि छलफल भएको छ। भेटका क्रममा गृहमन्त्री लामिछानेले राजस्व चुहावट नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गर्दै अर्थ मन्त्रालयसँग समन्वय गरी काम अघि बढाउने बताएका छन्। 50 वर्ष अघि पोखरावासीले देखेको सपना आइतबार पूरा हुने भएको छ। 5 दशक लामो उतार चढावपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्दैछन्। यही खुसीमा पोखरा महानगरपालिकाले आइतबार सार्वजनिक बिदा दिएको छ। आइतबार अमरसिंह चोकदेखि विमानस्थलसम्म विभिन्न जात जातिको सांस्कृतिक झाँकी सहित यार्दली निकाल्ने तयारी रहेको छ। विमानस्थलको परिकल्पना गरी जग्गा अधिग्रहण सुरु गरेका तत्कालीन अञ्चलाधीश शङ्कर राज पाठकलाई अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। उनीसँगै तत्कालीन प्लानर पदम बहादुर छेत्रीलाई पनि अभिनन्दन गर्ने कार्यक्रम थियो, तर उनी उपचारका लागि बाहिर जानु भएको छ। शुभारम्भ समारोहमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, उद्योगिक तथा पर्यटन व्यवसायको बृहत सहभागिता रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक विक्रम गौतमले बताएको छ। फेब्रुअरी 2023 देखि दैनिक 18 घण्टा उडान हुने उनले बताइएको छ। नेपाल नागरिक उडान प्राधिकरण, प्रदेश सरकार, पोखरा महानगरपालिका, पोखरा पर्यटन परिषद लगायत पर्यटन सङ्घ संस्थाको सहभागितामा उद्घाटन हुने उनले बताइएको छ। बिहान पहिलो उडानबाट विमानस्थलमा अवतरण गर्ने जहाजका चालक दल तथा यात्रुलाई फूलमालाले स्वागत गरिनेछ। नेपाली नागरिक उडान प्राधिकरणले जनवरी 1 देखि विमानस्थल सञ्चालन गर्ने घोषणा गर्दा सबैभन्दा ठूलो चुनौती पोखराको फोहोर व्यवस्थापन गर्ने स्थल ल्यान्डफिल साइट
साइटकै थियो। विमानस्थलको 2 किलोमिटर मात्र टाढा रहेको ल्यान्डफिल साइट नहटाउँदा त्यहाँ आउने चाराका कारण दुर्घटना निमित्त सकिने भन्दै प्राधिकरणले हटाउन आग्रह गरेको थियो। प्राधिकरणको आग्रह अनुसार पोखरा महानगरपालिकाले पुरानो ल्यान्डफिल साइटमा फोहोर फाल्न छाडेको हो। वडा नम्बर 32 को लामो हालमा स्थायी रूपमा फोहोर फाल्न थालेको छ। विमानस्थल उद्घाटनको अघिल्लो दिन शनिबार पोखरा महानगरपालिकाले पत्रकार सम्मेलन गरी फोहोर व्यवस्थापनको टुङ्गो लागेको जानकारी दिएको छ। मेयर धनराज आचार्यले दीर्घकालीन रूपमा पोखरा 33 पुडीटारमा प्रशोधन केन्द्र बनाउन लागेको जानकारी दिएका छन्। हामीले तत्कालीन र दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको टुङ्गो लगाइएको छ। 2 दिनभित्र ग्लोबल टेन्डर निकाल्ने तयारी पनि रहेको छ। सबैभन्दा राम्रो प्रस्ताव जसको आउँछ त्यो सार्वजनिक गर्छौं, मेयर आचार्यले भने। गुरुकुल विद्या आश्रम र राधाकृष्ण मन्दिर सहित स्थानीयको करिब 30 रोपनी जमिन पहिरोले खसेको छ। यसरी नै पहिरो खस्न थाले राजमार्गसम्म आउँछ। तत्काललाई त्यहाँ फोहोर फालेर हरेक दिन त्यसलाई पुरिन्छ। प्रत्येक दिन फोहोर फाल्ने बित्तिकै त्यसलाई माटोले छोपिने मेयर आचार्यले बताइएको छ। सेती नदीकै किनार भए पनि नदीलाई कुनै असर नपर्ने गरी व्यवस्थापन मिलाइएको आचार्यको दाबी रहेको छ। दीर्घकालीन रूपमा प्रशोधन केन्द्र बनाउन कम्तीमा 6 महिना लाग्ने मेयर आचार्यले बताइएको छ। त्यसका लागि 4-5 वटा कम्पनीको प्रस्ताव पनि आएको छ। त्यसमध्ये सबैभन्दा राम्रो प्रस्तावलाई कार्यान्वयनमा लैजाने उनको भनाइ रहेको छ। फोहोरबाट सीएनजी ग्यास पाइप ब्लक बिजुली उत्पादन गर्ने सम्मको प्रस्तावहरू आएको उनले बताएको छ। फोहोर भन्ने बित्तिकै तर्सिनु पर्ने होइन भन्ने गरी त्यहाँ लगेर देखाउने गरी काम गर्छौ। आचार्यले भने यो प्रशोधन केन्द्र 70 रोपनी जमिनमा बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भए यता पहिलो पटक शुक्रबार सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। उनी टुडीखेल स्थित गुरुङ समुदायको तमु लोसार समारोहमा उपस्थित भए। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफ्नो छोटो भनाइ राख्दै शुभकामना दिएका छन्। पोडियमबाट आफ्नो भनाइ सकाएर मञ्चमा फर्किसकेका प्रधानमन्त्री प्रचण्ड 2टा कुरा भन्न छुटाएछु भन्दै पुनः पोडियममै फर्किए। उनले छुटाएका 2वटा कुरा पनि भनेको थियो। उनको पहिलो भनाइ उनले समारोहमा सुरक्षाका निमित्त खटिएका सुरक्षाकर्मीलाई सुरक्षामा विशेष ध्यान दिन निर्देशन दिएका छन्। यो काठमाडौँ टुडी खेलमा आयोजित यो समारोहको सुरक्षाका निमित्त विशेष ध्यान दिन नेपाल प्रहरीलाई म यसै मञ्चबाट निर्देशित गर्न चाहन्छु, उनले भनेका थिए। प्रचण्डले उठाएको दोस्रो कुरा तमु लोसारका निमित्त सरकारले दिने आर्थिक सहयोगसँग सम्बन्धित थियो। विगतमा आर्थिक सहयोग रोकिएको भन्दै आफूले दोबर गर्ने घोषणा समेत गरेका छन्। तमु लोसार निमित्त विगत सरकारले पनि सम्मान र सहानुभूति स्वरूप आर्थिक सहयोग गर्दै आएको मलाई थाहा छ। प्रधानमन्त्री प्रचण्डले भने म पनि दोस्रो चोटि प्रधानमन्त्री हुँदा मैले बोलेको थिएँ, तर मैले प्रधानमन्त्री छोडेपछि त्यो आर्थिक सहयोग भएन। यो पटक अहिलेसम्म दिएको भन्दा बढी रकम दिनेछ र मैले दिनेछु, प्रधानमन्त्री प्रचण्डको भनाइ।